पीडाले सुस्केर हाल्दै र छटपटिँदै नग्न र हाड जोर्नेदेखि छुट्टिएका अवस्थामा हात र खुट्टामा किला ठोकिएका, उहाँको अनुहारमा थुक र रगत बगिरहेको, उहाँको शिर काँडाको मुकुटले थिचेको राजाहरूका राजा प्रभुहरूका प्रभु आफैले सृष्टि गर्नुभएको मानव जातिका पापका निम्ति आफैले जिम्मेवारी लिनुभयो। उहाँ मर्नुभएको हुनाले हामी जिएका छौँ। उहाँले दुःख भोग्नुभएको हुनाले हामीले क्षमा पाएका छौँ। उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। पापको डरलाग्दो समस्याको समाधान यस संसारमा भेट्टाउन सकिँदैन। स्वर्गको राज्यमा जाने ढोका यही मात्र हो, साँघुरो ढोका। यसलाई भेट्टाउनेहरू थोरै हुन्छन् भनी बाइबलले हामीलाई बताउँदछ। क्रिस्चियनहरूले आफ्ना राजा येशूलाई प्रेम गरेकोमा अचम्म मान्नु पर्दैन। अन्तिम भोज। अखमेरी रोटीको चाडको पहिलो दिनमा जब निस्तार चाडको थुमा बलिदान हुन्थ्यो, येशूका चेलाहरूले उहाँलाई सोधे, हामी कहाँ गएर तपाईँको निम्ति निस्तार चाडको भोजन तयार गरौँ भन्ने तपाईँ चाहनुहुन्छ? उहाँले आफ्ना चेलाहरूमध्ये 2 जनालाई यसो भनेर पठाउनुभयो, सहरमा जाओ र गागरोमा पानी लिएर जाने एउटा मानिसलाई तिमीहरूले भेट्नेछौ। त्यसको पछि लाग। त्यो मानिस जहाँ पस्ला त्यस घरको मालिकलाई भन्नु, गुरुज्यू भन्नुहुन्छ, मैले आफ्ना चेलाहरूसित निस्तार चाड खाने पाहुना कोठा कहाँ छ? तिनले तिमीहरूलाई सजाएर तयार पारिएको माथिल्लो तलाको एउटा कोठा देखाउनेछन् र त्यहीँ तिमीहरूले हाम्रो निम्ति भोजन तयार पार। तब ती चेलाहरू गइहाले र सहरमा पसे। येशूले तिनीहरूलाई भन्नुभए जस्तै भेटाए र तिनीहरूले निस्तार चाडको भोज तयार गरे। जब साँझ पर्यो, उहाँ 12 जनासँग आउनुभयो। निस्तार चाडको अघि येशूलाई यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने थाहा थियो। संसारमा भएका आफ्नालाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यैसम्म प्रेम गर्नुभयो। उहाँहरू ढल्केर खाँदै गर्नुहुँदा येशूले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूमध्ये मसँगै खाने एकजनाले मलाई धोका दिनेछ। तिनीहरू दुखित भएर पालै पालोसँग उहाँलाई भने, के त्यो म हुँ? उहाँले तिनीहरूलाई भन्नुभयो, 12 मध्येको एकजना जसले मसँग रोटी थालमा चोपिरहेछ। किनकि मानिसको पुत्र त उसको विषयमा लेखिए बमोजिम जानेछ। तर धिक्कार त्यस मानिसलाई जसबाट मानिसको पुत्रलाई धोका हुन्छ। त्यस मानिस त नजन्मिएकै भए त्यसका निम्ति असल हुने थियो। उहाँले कसको विषयमा भन्नुभएको भनेर अलमलमा परि चेलाहरूले एक अर्कालाई हेराहेर गरे। उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला उहाँको छातीमा अडेस लागिरहेका थिए। सिमोन पत्रुसले तिनै चेलालाई इसारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको हो? येशूको शरीरमा अडेस लागेर तिनले सोधे, प्रभु त्यो को हो? उहाँले जवाफ दिनुभयो, म जसलाई रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही नै हो। अनि उहाँले रोटीको टुक्रा चोपेपछि सिमोनको छोरा यहुदा इस्करियोतलाई दिनुभयो। रोटीको टुक्रा लिएपछि यहुदा इस्करियोत तुरन्तै बाहिर निस्किहाल्यो। त्यस बेला रात परेको थियो। बाटो, सत्य र जीवन। उहाँहरू खाइरहनुहुँदा येशूले रोटी लिएर धन्यवाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। त्यसपछि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए। उहाँले भन्नुभयो, तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरूले परमेश्वरमाथि विश्वास गर, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। त्यसो नभए म तिमीहरूलाई भन्ने थिइनँ, किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न गइरहेछु। म गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। तसर्थ
जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। म जहाँ गइरहेछु तिमीहरूलाई थाहा छ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब कसरी हामीले बाटो चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिका समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिनेका छैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। हामीलाई पिता देखाइदिनुहोस् भनी कसरी तिमी भन्न सक्छौ? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? पवित्र आत्माको प्रतिज्ञा। म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सधैँभरि रहनुहुनेछ। उहाँ सत्यका आत्मा हुनुहुन्छ। संसारले उहाँलाई ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तर तिमीहरूले उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। कसैले मलाई प्रेम गर्दछ भने त्यसले मेरो वचन पालन गर्नेछ। मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले नै तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका कुरा सबै स्मरण गराउनुहुनेछ। मसँग तिमीहरूलाई भन्नुपर्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू सहन सक्दैनौ। जब सत्यका आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ। उहाँले हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। संसारको घृणा र सतावट। संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरूले यो जान कि तिमीहरूलाई घृणा गर्नु अघि त्यसले मलाई घृणा गरेको थियो। तिमीहरू यस संसारका हुँदा हौ त संसारले आफ्नै ठानी प्रेम गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। मैले तिमीहरूलाई संसारबाट छाने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन सम्झ, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछन्। तर तिनीहरूले मेरो नाउँको खातिर यी सबै कुरा तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। म नआएको र तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त तिनीहरूसँग आफ्नो पापका निम्ति केही बहना छैन। जसले मलाई घृणा गर्दछ त्यसले मेरा पितालाई पनि घृणा गर्दछ। अरू कसैले नगरेको काम मैले तिनीहरूका बीचमा नगरेको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त तिनीहरूले मलाई र मेरा पिता दुवैलाई देखेका र घृणा गरेका छन्। तर तिनीहरूको व्यवस्थामा लेखिएको वचन पुरा होस् भनेर यसो भएको हो। तिनीहरूले मलाई बिना कारण घृणा गरे। पत्रुसको अस्वीकारबारे येशूको भविष्यवाणी। एउटा भजन गाएपछि उहाँहरू निस्केर जैतुन डाँडातिर जानुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मलाई त्याग्नेछौ,
किनकि यस्तो लेखिएको छ, म गोठालोलाई हिर्काउने छु र भेडाहरू तितर बितर हुनेछन्। तर म जीवित भई उठेपछि म तिनीहरूभन्दा अघि गालिलमा जानेछु। पत्रुसले उहाँलाई भने, सबैले तपाईँलाई त्यागे पनि म त्याग्ने छैन। तब येशूले तिनलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आजै राति भाले 2 पल्ट बास्नु अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तर तिनले जोड दिएर भने, म तपाईँसँग मर्नै परे पनि म तपाईँलाई कहिल्यै इन्कार गर्ने छैन। अनि अरू सबैले पनि त्यसै भने। येशूको गिरफ्तारी। यी कुरा भनिसकेपछि येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सा पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। येशू र उहाँका चेलाहरू त्यहाँ भित्र गए। उहाँलाई धोका दिने यहुदालाई पनि त्यो ठाउँ थाहा थियो, किनभने प्राय येशू आफ्ना चेलाहरूसँग त्यहाँ भेट्न जानुहुन्थ्यो। यसकारण मुख्य पुजारी र फरिसीहरूद्वारा पठाइएको सिपाहीहरूको दल र पहरेदारहरूका साथ बत्ती, राँको र हतियारहरू लिएर यहुदा त्यहाँ आयो। यहुदा येशूलाई चुम्बन गर्न उहाँको नजिकै गयो। तर येशूले तिनलाई भन्नुभयो, ए यहुदा, के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ? येशूको साथमा हुनेहरूमध्ये एकजनाले हात बढाएर आफ्नो तरवार थुते र मुख्य पुजारीको दासलाई हानेर त्यसको कान च्वाट्टै काटिदिए। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार त्यसैमा राख, किनभने जसले तरवार लिन्छ त्यो तरवारद्वारै नष्ट हुनेछ। के तिमी ठान्छौ कि म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले 12 पल्टनभन्दा बढी स्वर्गदूतहरू मेरो निम्ति अहिले पठाइदिनुहुन्न र? तर त्यसो भएदेखि यी कुरा यसरी नै हुनुपर्छ भनी धर्मशास्त्रमा लेखिएको कसरी पुरा हुने? अनि त्यस मानिसको कान छोएर उहाँले निको पार्नुभयो। त्यसबेला येशूले त्यस भिडलाई भन्नुभयो, के तिमीहरू अपराधीलाई झैँ तरवार र लाठाहरू लिएर मलाई पक्रन आएका हो? प्रत्येक दिन म मन्दिरमा शिक्षा दिँदै बस्थे र तिमीहरूले मलाई पक्रेनौ। तर अगमबानीहरू पुरा होउन् भने यी सबै कुराहरू भएका हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। यहुदी महासभामा जाँच। येशूलाई पक्रिनेहरूले उहाँलाई प्रधान पुजारी कैयाफा कहाँ लगे, जहाँ शास्त्रीहरू र धर्मगुरुहरू भेला भएका थिए। तर पत्रुस टाढैबाट प्रधान पुजारीका भवनको आँगनसम्मै उहाँको पछि पछि लागे। तिनी भित्र पसे र के हुँदो रहेछ भनी हेर्नलाई पालीहरूसित बसे। मुख्य पुजारीहरू र सम्पूर्ण महासभाले येशूलाई मार्न उहाँको विरुद्धमा झुटो गवाई खोजिरहेका थिए। तर धेरै झुटा साक्षीहरू आए पनि तिनीहरूले केही भेटाउन सकेनन्। तर आखिरीमा 2 जना अघि आएर भने, यस मानिसले भन्यो, म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई फेरि बनाउन सक्छु। तब प्रधान पुजारीले जुरुक्क उठेर उहाँलाई भने, यी मानिसहरूले तेरो विरुद्धमा दिएका गवाईमा के तँ केही जवाफ दिँदैनस्? तर येशू चुप रहनुभयो। प्रधान पुजारीले उहाँलाई भने, म जीवित परमेश्वरको शपथ खाएर भन्दछु, तँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट होस् भने हामीलाई भन्। येशूले तिनलाई भन्नुभयो, तपाईँले नै भनिहाल्नुभयो। तर म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। तब प्रधान पुजारीले आफ्ना लुगा यसो भनेर च्याते, यसले त ईश्वर निन्दा गर्यो। अब हामीलाई अरू साक्षी किन चाहियो? हेर्नुहोस्, अब तपाईँहरूले नै ईश्वर निन्दा सुनिहाल्नुभयो। तपाईँहरूको निर्णय के छ? तिनीहरूले जवाफ दिए, यो प्राणदण्डको योग्य छ। तब तिनीहरूले उहाँको अनुहारमा थुके र उहाँलाई हिर्काए। कसैले यसो भन्दै थप्पड लगाए, हे ख्रीष्ट,
अगमबानी भन्, तँलाई कसले हिर्कायो? पत्रुसले येशूलाई इन्कार गरेका। पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नीले तिनी कहाँ आएर यसो भने, तिमी पनि गालिलका येशूसितै थियौ। तर तिनले उनीहरू सबैका सामु इन्कार गरेर भने, तैँले के भन्दैछेस्? म जान्दिनँ। तिनी बाहिर दलानमा निस्केपछि अर्की केटीले तिनलाई देखी र त्यसले त्यहाँ भएका मानिसहरूलाई भनी, यी मानिस पनि येशू नासरीसितै थिए। फेरि तिनले शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिनँ। केही बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब तिनले धिक्कार्दै शपथ खाएर भने, म ती मानिसलाई चिन्दिनँ। तुरन्तै भाले बासियो अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। तब पत्रुसले तिनलाई प्रभुले भन्नुभएको यो वचन सम्झे, आज भाले बास्नु अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। अनि तिनी बाहिर निस्केर धुरु धुरु रोए। पिलातसको अघि उभिनु। एका बिहानै सबै मुख्य पुजारीहरू र समाजका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिने मतो गरे। तिनीहरूले उहाँलाई बाँधेर लगे र पिलातस हाकिम कहाँ सुम्पिदिए। यसकारण पिलातसले तिनीहरू कहाँ बाहिर निस्केर भने, यस मानिसको विरुद्धमा तिमीहरूले के अभियोग लगाएका छौ? तिनीहरूले उनलाई जवाफ दिए, यो मानिस अपराधी नहुँदो हो त हामी यसलाई तपाईँ कहाँ सुम्पिने थिएनौँ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले यिनलाई लैजाऊ र तिमीहरूका आफ्नै व्यवस्था अनुसार यिनको न्याय गर। यहुदीहरूले उनलाई भने, कुनै मानिसलाई मृत्युदण्ड दिने अधिकार हामीसँग छैन। पिलातस फेरि महलभित्र पसे। यीशुलाई आफू कहाँ हाजिर गराउन भने र उहाँलाई सोधे, के तिमी यहुदीहरूका राजा हो? येशूले जवाफ दिनुभयो, के तपाईँ आफैले यो भन्नुहुन्छ वा मेरो विषयमा अरू कसैले तपाईँलाई भन्यो? पिलातसले जवाफ दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई म कहाँ सुम्पिदिए। तिमीले के गर्यौ? येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिइनँ। तर मेरो राज्य यस संसारको होइन। यसकारण पिलातसले उहाँलाई भने, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँले नै भन्नुहुन्छ। यसैका निम्ति म जन्मेको हुँ र यसैका निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। सत्यको पक्षमा हुने प्रत्येकले मेरो स्वर सुन्छ। पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेपछि उनी यहुदीहरू कहाँ बाहिर निस्केर तिनीहरूलाई भने, म यिनमा केही दोष भेटाउँदिन। त्यसपछि पिलातसले येशूलाई लगेर कोर्रा हान्न लगाए। सिपाहीहरूले काँडाहरूको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए। तिनीहरू उहाँका नजिक बारम्बार आएर भने, प्रणाम यहुदीहरूका राजा। तिनीहरूले यीशुलाई मुखमा हिर्काए। पिलातसले फेरि बाहिर निस्केर तिनीहरूलाई भने, हेर, म यिनलाई तिमीहरू कहाँ बाहिर ल्याउँदैछु ताकि म यिनमा केही दोष पाउँदिन भन्ने तिमीहरूलाई थाहा होस्। पिलातसले यीशुलाई बचाउने प्रयास गर्दछन्। जब पिलातस न्याय आसनमा बसिरहेका थिए, तिनकी पत्नीले यसो भनी खबर पठाइन्, त्यस धर्मी मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख भोगेकी छु। येशू काँडाको मुकुट र बैजनी रङको वस्त्र पहिरिएर बाहिर आउनुभयो र पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस।
जब मुख्य पुजारीहरू र हाकिमहरूले उहाँलाई देखे तब तिनीहरू यसो भन्दै चिच्चाए, क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले नै यिनलाई लगेर क्रुसमा टाँग, किनभने म यिनमा केही दोष पाउँदिनँ। यहुदीहरूले तिनलाई जवाफ दिए, हाम्रो एउटै व्यवस्था छ र त्यस व्यवस्था अनुसार यो मर्नै पर्छ, किनकि यसले आफैलाई परमेश्वरका पुत्र तुल्याएको छ। यो कुरा सुनेर पिलातस झन् डराए। फेरि तिनी महलभित्र गए र येशूलाई सोधे, तिमी कहाँका हौ? तर येशूले तिनलाई केही जवाफ दिनु भएन। यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसित बोल्दैनौ? तिमीलाई थाहा छैन तिमीलाई छोडिदिने र क्रुसमा टाङ्ने अधिकार मसँग छ? येशूले जवाफ दिनुभयो, तपाईलाई यो माथिबाट नदिएको भए तपाईको ममाथि केही अधिकार हुने थिएन। यसकारण मलाई तपाईका हातमा सुम्पिदिने अझ बढी पापको दोषी छ। पिलातसले उहाँलाई छोडिदिन धेरै प्रयत्न गरे, तर यहुदीहरूले यसो भन्दै कराए, तपाईले यस मानिसलाई छोडिदिनु भयो भने तपाईँ कैजरको मित्र हुनुहुन्न। आफैलाई राजा बनाउने प्रत्येकले कैजरको विरोध गर्छ। मृत्युदण्ड। जब पिलातसले यी कुरा सुने र यीशुलाई बाहिर ल्याए, उनी ढुङ्गाका पाटी भनिने ठाउँमा, जसलाई हिब्रूमा गब्बथा भनिन्छ, न्याय आसनमा बसे। त्यसबेला निस्तार चाडको तयारीको दिन थियो र दिउँसोको करिब 12 बजेको थियो। तिनले यहुदीहरूलाई भने, हेर तिमीहरूका राजा। तर तिनीहरू यसो भन्दै चिच्चाए, लैजानुहोस्, लैजानुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई सोधे, के म तिमीहरूका राजालाई क्रुसमा टाँगु? मुख्य पुजारीहरूले जवाफ दिए, कैजर बाहेक हाम्रा अरू राजा छैनन्। पिलातसले आफ्नो केही सिप नलागेको तर झन् खैला बैला मच्चिन लागेको देखेर पानी लिई भिडको सामु आफ्नो हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतको दोषी छैन। सबैले जवाफ दिएर भने, उसको रगत हामी र हाम्रा सन्तानमाथि परोस्। यसर्थ पिलातसले उहाँलाई क्रुसमा टाँग्न तिनीहरूका हातमा सुम्पिदिए। क्रुसीकरण। यसकारण येशूलाई सिपाहीहरूले जिम्मा लिए। आफ्नो क्रुस बोकेर येशू खप्परे भन्ने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ। त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा झुन्ड्याए र उहाँसँग अरू 2 जनालाई पनि, एकजनालाई दायाँ र अर्कोलाई बायाँ, अनि येशूलाई बीचमा झुन्डाए। पिलातसले एउटा दोषपत्र पनि लेखे र क्रुसमा टाँसिदिए। त्यसमा यही लेखिएको थियो, नासरतका येशू, यहुदीहरूका राजा। धेरै यहुदीहरूले यो दोषपत्र पढे, किनभने येशू क्रुसमा झुन्ड्याइएको ठाउँ सहरको नजिकै थियो। यो हिब्रू, ल्याटिन र ग्रिक भाषामा लेखिएको थियो। यसकारण यहुदीहरूका मुख्य पुजारीले पिलातसलाई भने, यहुदीहरूका राजा होइन, तर यसले आफैलाई म यहुदीहरूका राजा हुँ भन्यो भनी लेख्नुहोस्। पिलातसले जवाफ दिए, मैले जे लेखेँ। यीशुले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। त्यहाँबाट जाने मानिसहरूले आफ्नो टाउको हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वाह, त मन्दिर भत्काएर 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आफूलाई बचा। त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग उहाँको ठट्टा गर्दै आपसमा यसो भने, यसले अरूलाई बचायो तर आफैलाई बचाउन सक्दैन। इजरायलका राजा ख्रिस्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाँगिएकाहरूले पनि उहाँको निन्दा गरे। सिपाहीहरूले पनि आएर उहाँलाई सिर्का दिँदै यसो भनेर गिल्ला गरे, त
यहुदीहरूका राजा होस् भने आफैलाई बचा। क्रुसमा 2 अपराधीहरू। क्रुसमा झुन्डाइएका अपराधीहरूमध्ये एउटाले यसो भनेर उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रिस्ट होइनौ? तिमीले आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस् तापनि परमेश्वरको डर मान्दैनस्? हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त हाम्रा कामको उचित फल पाइरहेका छौँ। तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। अनि येशूले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। येशूको मृत्यु। अब मध्याह्नदेखि 3 बजेसम्म देशभरि जताततै अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, इलोई इलोई लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यहाँ उभिएकाहरूमध्ये कतिले यो सुनेर भने, सुन, यसले एलियालाई बोलाउँदैछ। येशू फेरि चर्को स्वरले कराउनुभयो, अब सिद्धियो। त्यसपछि उहाँले शिर निहुराएर आफ्नो प्राण त्यागिदिनुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो। पृथ्वी हल्लियो अनि चट्टानहरू फुटे। जब कप्तान र तिनीसित येशूलाई पहरा दिनेहरूले भुइँचालो र त्यहाँ भएका घटना देखे, तब तिनीहरू साह्रै डराएर यसो भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। त्यहाँ गालिलबाट येशूको सेवाटहल गर्न उहाँका पछि आएका धेरै स्त्रीहरू थिए, जसले टाढाबाट सबै हेरिरहेका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी, याकुब र योसेफकी आमा मरियम, जब्दियाका छोराहरूकी आमा थिए। येशूको दफन। त्यो तयारीको दिन अर्थात् विश्राम दिनको अघिल्लो दिन साँझ पर्दै थियो। महासभाका एकजना प्रमुख सदस्य अरिमाथियाका योसेफ, जो आफैले परमेश्वरको राज्य पर्खिरहेका थिए, साहससित पिलातस कहाँ गएर येशूको लास मागे। येशू अघि नै मरिसक्नुभयो भनी सुन्दा पिलातस छक्क परे। कप्तानलाई आफू कहाँ बोलाएर उहाँको मृत्यु भएको हो कि होइन भनेर सोधपुछ गरे। जब कप्तानबाट तिनले यो पत्ता लगाए, योसेफलाई येशूको मृतक शरीर लैजाने अनुमति दिए। योसेफले मलमलको कपडा किने, उहाँको शरीरलाई तल झारेर कपडाले बेरे अनि तिनले त्यसलाई चट्टानमा खोपेर बनाएको एउटा नयाँ चिहानमा राखे र चिहानको ढोकामा ढुङ्गा गुडाइदिए। मरियम मग्दलिनी, योसेफकी आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिरहेका थिए। येशूको चिहान र रोमी सिपाही। अर्को दिन अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ जम्मा भएर भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाले त्यो जिउँदो छँदा 3 दिनपछि म फेरि बिउतनेछु भनेको थियो। यसकारण त्यो चिहान तेस्रो दिनसम्म सुरक्षित राख्न हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यसलाई चोरेर लैजालन् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन्। त्यो अन्तिम धोका पहिलोभन्दा ज्यादै खराब हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाओ, तिमीहरूले सकेसम्म सुरक्षा गर्नु। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लाए र पहरेदारहरू खटाएर चिहान सुरक्षित राखे।